मलेसिया गएका थापाको खोजीमा 12 वर्षदेखि भौतारी रहेको परिवार दिनौँ रोएर बित्छ दिन। आँखा अगाडि हेर्दा हेर्दै तिनजना मान्छेलाई बाघले खायो। पोखरामा मिटरमा नचल्ने ट्याक्सीलाई 10,000 जरिवाना, 6 महिना निलम्बन। वायु सेवा निगम कार्यकारी अध्यक्षलाई सोधे मन्त्री किरातीले 3 प्रश्न। माल्टा पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना पक्राउ। पशुपतिनाथ मन्दिरको जग्गा 231 रोपनी कम भयो। अध्यागमन अधिकृतलाई विभागीय कारवाही, असैलाई निलम्बन गर्ने सिफारिस। फेरि एकाएक ग्यास र पेट्रोलको मूल्य बढ्यो, कतिमा कारोबार हुँदैछ त सब जानकारी। एमाले सुर्खेतको 9 अधिवेशन स्थगित, अध्यक्ष भन्छन् ममाथि अपमान भयो। रासोपाले टुङ्गायो दबाब यात्रा गर्ने आयोजना र नेता सूचीसहित। सरकारमा जान एमालेलाई हतार छैन केपी शर्मा ओली। माधव नेपालपछि चुनाव गराउने गरी देउवा प्रधानमन्त्री बन्नुहुन्छ विमलेन्द्र, निधन। बुहारीको हत्या गरेको आरोपमा सासु पक्राउ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमती बुसरा बिबीलाई 14 वर्षको जेल सजाए। मलेसियामा 10 वर्षदेखि अवैधानिक रही बिरामी परेका श्रमिक थापा स्वदेश फर्किए। र सैनिकहरूमाथि घातक हमलापछि अमेरिकालाई धम्की नदिन इरानको चेतावनी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सीमावर्ती क्षेत्र स्थित सर्लाहीको बलरा नगरपालिकामा 1 महिलाको हत्या भएको छ। बलरा नगरपालिका 4 जब्दी गाउँकी 21 वर्षीय पूजा देवी सहानीको हत्या भएको हो। पूजा देवी आफ्नै घरभित्र खाटमा मृतक अवस्थामा फेला परेकी थिइन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार मृतकको शरीरमा चोटपटक रहेको छ। प्रहरीले मृतक पूजा देवीकी सासू बनारसी देवी सहनीलाई नियन्त्रणमा लिई घटनाको थप अनुसन्धान थालेको छ। घटनापछि मृतकका श्रीमान छोटेलाल सहनी र ससुरा जयनारायण सहनी फरार भएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पूजा देवी मङ्गलबार बेलुका नै मृतक अवस्थामा फेला परेकी थिइन्। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका अधिकृतबीच भएको खुट्टाकुटको घटनाबारे छानबिन सकिएको छ। छानबिन समितिले विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तानलाई जिम्मेवारीबाट हटाएर विभागीय कारवाही गर्न सिफारिस गरेको छ। चेक जाँच गर्ने प्रहरी जवानसँग विवाद हुँदा माघ 12 मोक्तानलाई प्रहरीले कुटपिट गरेका हुन्। प्रहरी अधिकृतहरू छायालालले सुरुमा चेक जाँचमा संलग्न प्रहरी जवान रवि रञ्जन गुप्तालाई आक्रमण गरेको बताउँछन्। घटना छानबिन गर्न संगठित सहसचिव थानेश्वर गौतम नेतृत्वको समितिले कुटपिटमा संलग्न प्रहरी सहायक निरीक्षक असै सञ्जय तामाङलाई निलम्बन गर्न सिफारिस गरेको छ। सुरुमा अधिकृतलाई चेक जाँच गर्न आग्रह गर्ने प्रहरी जवान रवि रञ्जन गुप्तालाई विभागीय कारवाही गर्न सिफारिस गरिएको हो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले 21 माघदेखि विकास आयोजनाहरूमा दबाब यात्रा सुरु गर्ने भएको छ।
21 माघमा सभापति रवि लामिछानेले मेलम्ची खाने पानीको आयोजनाबाट दबाब यात्राको सुरुवात गर्नेछ। पहिलो दिनको दबाब यात्रामा सबै सांसद र केन्द्रीय नेताहरू सहभागी हुनेछन्। 22 माघदेखि संसद अधिवेशन सुरु हुने भएकाले राष्ट्रपतिले अरू आयोजनाको दबाब यात्राको मिति भने तोकेको छैन। तर दबाब यात्रा गर्ने योजना र सांसदहरूको नाम भने राष्ट्रपतिले टुङ्गाएको छ। मेलम्ची आयोजनाका लागि सिन्धुपाल्चोक काठमाडौँ दबाब यात्राको सांसद सुविता गौतमले अगुवाई गर्नेछिन्। दबाब यात्रामा 20 सांसद र महामन्त्री मुकुल ढकाल गरी 21 जनाले अगुवाई गर्नेछन्। सभापति रविले भरतपुरको नारायणघाट पुल्चोक गोडाङ सडकमा दबाब यात्रा गर्नेछन्। राष्ट्रपतिले एक प्रदेशमा तिनवटा पर्ने गरी दबाब यात्रा गर्ने आयोजना छनौट गरेको छ। सहमहामन्त्री विपिन कुमार आचार्य, सहप्रवक्ता प्रतिभा रावल, अन्तर्राष्ट्रिय सम्बन्धी विभाग प्रमुख शिशिर खनाल र नेताहरू श्रीराम नेउपाने, कृष्ण भेटवाल र खुसबू सरकार श्रेष्ठ रहेको कार्यदलले दबाब यात्रा गरिने आयोजना मोटालिटी र नेता चयन गरेको हो। राष्ट्रपतिले यसअघि पुसको दोस्रो साता नारायणघाट बुटोल सडक खण्डमा दबाब यात्रा गरेको थियो। त्यस्तै दर्शकबिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगम सुधारका लागि बनाइएको समितिको प्रतिवेदन कार्यान्वयन किन नगरेको भन्दै प्रश्न गरेका छन्। बुधबार निगम संरचना लगत एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समितिको प्रतिवेदन कार्यान्वयन गर्न बनेको समितिको प्रतिवेदन बुझ्दै मन्त्री किराँतीले कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई यस्तो प्रश्न गरेका हुन्। उनले विगतमा बनेको समितिले तयार गरेको प्रतिवेदन किन कार्यान्वयन भएन, प्रतिवेदन कार्यान्वयन भए कुन चरणमा पुगेको छ भन्दै प्रश्न गरेका छन्। साथै उनले त्यसको कार्य प्रगति विवरण बुझाउन समेत निर्देशन दिए। उनले न्यारो बोडी जहाजको सिट भाँचिएको 2 सातासम्म समेत किन मर्मत नभएको भन्दै प्रश्न गरेका हुन्। जवाफमा कार्यकारी अध्यक्ष अधिकारीले हरेक प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको र सबैको अर्थात् विवरण पेश गर्न प्रतिबद्धता जनाएका छन्। साथै जहाजको सिट बनाउन कानुनी प्रक्रिया पुरा गर्दा समय लागेको र यसका केही दिनमै मर्मत हुने जवाब दिएका छन्। मन्त्री किराँतीले आगामी दिनमा हरेक प्रतिवेदन र मन्त्रालयबाट भएको निर्देशनको स्पष्ट जवाब र प्रगति विवरण आफूलाई चाहिने र सोही अनुसार प्रधानमन्त्रीलाई प्रगति विवरण पेश गर्ने उनले बताए। निगम सुधारका लागि पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री नेतृत्वको प्रतिवेदन कार्यान्वयन गर्न पूर्व पाइलट कुलबहादुर केबी लिम्बू नेतृत्वको समितिले आज मन्त्री किराँतीलाई 300 मासिक प्रतिवेदन पेश गरेको बताएका छन्। त्यस्तै दर्शकबिन वैदेशिक रोजगारीका लागि माल्टा पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा घर भई हाल काठमाडौँको बिडानी कण्ठ बस्ने 38 वर्षीय प्रकाश गुरुङ रहेका छन्। गुरुङले दीपक राज कडेललाई वैदेशिक रोजगारीका लागि माल्टा पठाइदिन्छु भन्दै 6,18,000 रुपियाँ लिएर सम्पर्कविन बनेका थिए। गुरुङलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मङ्गलबार नयाँ बानेश्वरबाट पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान र कारवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको सूचना अधिकारी प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन फागुन 4, 5, र 6 गते तोकिएको नेकपा एमाले सुर्खेतको 9 जिल्ला अधिवेशन स्थगित भएको छ। जिल्ला अध्यक्ष अमृत बिसीले प्रेस विज्ञप्ति जारी गर्दै अधिवेशन स्थगित भएको जानकारी दिएका हुन्। अध्यक्ष बिसीले 8 जिल्ला अधिवेशनबाट आजसम्म आइपुग्दा पार्टी जसरी चल्नुपर्ने हो त्यसरी चल्न नसकेको बताए। यस्तै उनले आफूमाथि अपमान भएको कुरा पनि विकृतिमा उल्लेख गरेका छन्। अध्यक्षलाई अमूल्य तथा अपमान गर्दै केही व्यक्तिको इसारामा पार्टीलाई नचलाउने प्रत्यानहरू भए पार्टी जिल्ला कमिटीको बैठक
हलमा तालाबन्दी गरी सदस्यलाई बन्धक बनाएर निर्णय गर्न थालियो। उनले भने विभिन्न निर्वाचनमा खुलेआम घात अन्तर्घात गरिए अधिवेशनबाट बाहिरिएका जिम्मेवार कमरेडहरूलाई आग्रहपूर्ण तरिकाले बाहिर राखियो। केही जिम्मेवारीमा रहेका नेताहरूले नै चरम अराजकता प्रदर्शन गर्ने क्रम बढ्दै गयो। एमालेको प्रथम कर्णाली अधिवेशनपछि सुर्खेतको पार्टी सङ्गठनमा असहजता, झुलाघाट चिवा भन्ज्याङ समृद्धिको सङ्कल्प यात्रा अभियान अन्तर्गत सुर्खेतमा हुने आमसभाको तयारी बैठक बहिष्कार गरिनु, हरेक जिल्ला सचिवालय बैठकमा बैठकको मर्यादा उल्लङ्घन गर्दै प्रस्तुत हुनु जस्ता समस्याको ठोस निराकरण नगरी गरिएको अधिवेशनले सार्थकता प्राप्त नगर्न र सुर्खेतको पार्टी निर्माण पनि हुँदैन। बिसीले आठौँ जिल्ला अधिवेशन प्रस्ताव आन्तरिक प्रतिष्ठा पर्दालाई व्यवस्थित तथा वैज्ञानिक तवरले सञ्चालन गर्न नसकिएको पनि बताए। यो क्रम अझ बढी पेचिलो बन्ने उनको भनाइ छ। त्यस्तै दर्शकबिन, सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजल र एलपी ग्यासको मूल्य वृद्धि गरेको हो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 4 रुपियाँ, डिजल मोटितेलमा 2 रुपियाँ र एलपी ग्यासमा 15 रुपियाँ मूल्य वृद्धि गरिएको छ। बुधबार बसेको निगम सञ्चालक समितिको निर्णय अनुसार नयाँ मूल्य माघ 18 गते बिहान 1 बजेदेखि लागू हुने जनाइएको छ। इन्डियन आयल कर्पोरेसनबाट बुधबार प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको निगमले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले 2084 सालको चुनाव गराउने गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बन्ने दावी गरेका छन्। बुधबार घोराहीमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पूर्व पार्टी उपसभापति समेत रहेका निधिले गठबन्धन दलहरूका बीचमा भएको समझदारी अनुसार पहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, दोस्रोमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र तेस्रोमा 2084 सालको निर्वाचन गराउने गरी पुनः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताएका हुन्। समाजवादीका अध्यक्ष नेपालको साथ समर्थनमा तत्कालीन समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्दा संसद पुनःस्थापना गरेका थियौँ। पूर्व गृहमन्त्री समेत रहेका निधिले भने, एकीकृत समाजवादी एमाले पार्टी टुक्रिएर बनेको हो, हामीलाई साथ दियो, त्यस कारणले जसले हामीलाई साथ दियो नेपाली काङ्ग्रेस पार्टीको नैतिकता बन्द छ, त्यस कारण हामीले नेपाललाई चुनाव अगाडि सेकेन्ड पेजमा प्रधानमन्त्रीमा अवसर दिने समझदारी गरेका छौँ, त्यसपछि चुनाव गराउने गरी थर्ड पेजमा नेपाली काङ्ग्रेसका सभापति देउवा प्रधानमन्त्री बन्ने नेता निधिले बताए। उनले गठबन्धन दलका सबै काङ्ग्रेसका नेता कार्यकर्तालाई त्यही समझदारीको पक्षमा रहिरहन आग्रह पनि गरेका छन्। अस्थायी प्रहरी पोस्ट धारापानी गोर्खामा कार्यरत 33 वर्षीय प्रहरी सहायक हलदार रमेश राणाको सवारी दुर्घटनामा परि मृत्यु भएको छ। घर बिदामा रहेका राणा मङ्गलबार मोटरसाइकलमा बुटोलबाट काठमाडौँ जाँदै गर्दा नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29-15 किलोमा मोटरसाइकल अनियन्त्र भई दुर्घटनामा परेका थिए। गत 15-59 नम्बरको मोटरसाइकल पुल बनाउन खनेको खाल्टोमा खसेर दुर्घटना हुँदा सहायक हलदार राणा र सोही मोटरसाइकलमा सवार विकास कुमार पुन घाइते भएका थिए। उपचारको क्रममा चितवन स्थित पुरानो मेडिकल कलेज भरतपुरमा सहायक हलदार राणाको मङ्गलबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डिएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिए। घाइते पुन भने उपचारत रहेका छन्। मृतक 33 वर्षीय राणा रूपन्देही कञ्चन गाउँपालिका 4 का स्थानीय वासी हुन्। उनी गण्डकी प्रदेश विपद व्यवस्थापन फिल्म बागलुङ दरबन्दी रहेर काजमा अस्थायी प्रहरी पोस्ट धारापानी गोर्खामा कार्यरत थिए।
त्यस्तै दर्शकबिन नेकपा एमालेको अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धनका कारण देश गम्भीर अवस्थामा पुगेको बताएका छन्। बुधबार सिन्धुपाल्चोक मक्का 5 पोखरी थाङपाल गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एमाले सरकारमा जान हतार नगर्न र गठबन्धनले काम गर्न नसक्ने जुर्मुराउनुपर्ने बताएका हुन्। उनले 2084 निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले गठबन्धनका कारण अहिले देशमा गरण लागेको बताएका हुन्। एमालेलाई छेक्न 8 राजनीतिक दलहरू लागेको उनले बताएका छन्। उनले गठबन्धनका दलहरूबाट देश बनाउने कुरा भन्दा गठबन्धन बनाउने र जोगाउने कुरा मात्रै बढी सुनिएको बताएका हुन्। उनले भने हामी सकारात्मक जाने हतार गर्दैनौँ, अब यिनीहरूले गर्न सकेनन् भने त हामीले फेरि उठ्न त परिहाल्छ, तर हामी मिसन 2084 भनेर 2084 निर्वाचनमा सम्पूर्ण ठाउँ एमाले जित्नुपर्छ, हरेक ठाउँ जित्ने गरी एमालेको तयारी हुनुपर्छ, सरकारमा हुने गठबन्धनलाई पनि भनिरहेको छु, मैले गम्भीर हुनुपर्ने अवस्था छ, यदि गम्भीर भएन भने देश बर्बाद हुन्छ। अध्यक्ष ओलीले विकासको काममा राजनीतिक आग्रह पूर्वाग्रह नराख्न आग्रह गरे। योग्य मान्छेलाई सामाजिक क्षेत्रका जिम्मेवारी दिन उनले सुझाव दिए। अहिले गठबन्धनले क्षमता हेरेर नभई गठबन्धनले हो कि होइन भनेर जिम्मेवारी दिने गरेको उनले आरोप लगाएका छन्। ओलीले मुख्य रूपमा कृषिलाई आधुनिकरण गरेर नै समृद्ध नेपाल बनाउन सकिने बताएका हुन्। त्यस्तै दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4,000 घुस लिने अमिन गोविन्द ढकाल विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। अख्तियारले बुधबार 4,000 रुपियाँ घुस लिने ढकाल विरुद्ध आरोप पत्र दायर गरेको हो। अख्तियारमा प्रवक्ता नरहरि मेरेले विकृति जारी गर्दै भनेका छन्, अनुसन्धानको सिलसिलामा नापी कार्यालय नलप्रासी बर्दघाट सुस्ता पश्चिममा अमिन पदमा कार्यरत गोविन्द ढकालले जग्गा नाप जाँच गरी लाल पूर्जा दिने प्रयोजनाथत सेवाग्राहीसँग घुस रिश्वत मार्फत 4,000 रुपियाँ माग गरी लिएको पुष्टि भएकाले निजले भ्रष्टाचार विवरण एन 2059 दफा 3 अन्तर्गतको कसुर गरेको हुँदा निज गोविन्द ढकाललाई भ्रष्टाचार निवारण एन 2059 दफा 3 उपदफा 910 बमोजिमको कसुरमा बिगो रु 4,000 रुपियाँ कायम गरी भ्रष्टाचार निवारण एन 2059 दफा 3 उपदफा 1 दिहाई क बमोजिम कैद सजाय गरी सोही एनको दफा 3 उपदफा 1 अनुसार बिगो बमोजिम जरिमाना सजाय समेत हुन माग दाबी लिई आज विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ। नापी कार्यालय नगरपरासीका अमिन ढकालले जग्गा जाँचपाँच गरी लाल पूर्जा दिलाउन सेवा गराईसँग 4,000 घुस मागेको अख्तियारको ठहर रहेको छ। त्यस्तै दर्शकबिन बाराको सिमरनगढ दरबारको मूल्य ढोकाको छाया दायाँ छेउमा छ। नेपाल राष्ट्रिय प्राथमिक विद्यालय सोमबार दिउँसो 3 पुग्दा विद्यालय भवन बाहिरको खुला चोरमा नै पठन पाठन भइरहेको थियो। सिमरगढ दरबारको मूल ढोकामा हामीलाई देखेर शिक्षक र विद्यार्थीको ध्यान बिथुलिएको थियो। पर्खाल छैन, चारैतिर खुल्ला छ, दरबार हेर्न कोही मान्छे आयो भने हाम्रो ध्यान उतै जान्छ, पढाइ डिस्टर्ब हुन्छ, प्रधानाध्यापक तुलसी चौरसियाले भने। सिमरगढ नगरपालिका 2 सलेमरपुर स्थित यो विद्यालयमा बाल विकासदेखि कक्षा 5 गरी करिब 50 विद्यार्थी देखिए। चोरमा बाल विकास कक्षा 1 र 2 विद्यार्थीलाई एकै ठाउँमा राखेर बाल विकासको शिक्षिका आशा कुमारीले पढाउँदै थिइन्। छेउमै कक्षा 3 विद्यार्थीलाई चोरसिया पढाइरहेका थिए। कक्षा 4 र 5 विद्यार्थीलाई भने कक्षा कोठाभित्र शिक्षिका सुनिता कुमारीले पढाउँदै आएकी थिइन्। प्रधानाध्यापक चौरसियाले 2 अघि मात्र जाडो बिदा सकिएकाले विद्यार्थी कम भएको बताए। छेउछाउका कतिपय विद्यालय खुलेका छैनन्। हाम्रो 2 अघि मात्र विद्यालय खुल्यो, बिस्तारै विद्यालयहरूको सङ्ख्या बढ्छ। उनले भने विद्यालयमा पुग्न 400 विद्यार्थी रहेको तर 250 नियमित आउने गरेको प्रधानाध्यापक चौरसियाको भनाइ थियो। त्यस्तै दर्शकबिन नवलपुरको गैँडाकोटमा बसले ठक्कर दिँदा काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री बलराम पौडेलको मृत्यु भएको छ।
नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनालका अनुसार भैडाकोटको काली गण्डकी चौकमा उनी सवार मोटरसाइकललाई बसले ठक्कर दिँदा पौडेलको घटनास्थलमै मृत्यु भएको हो। बुधबार बिहान G1587 नम्बरको बसले पौडेल सवार N46P7759 नम्बरको मोटरसाइकललाई काली गण्डकी चौक नजिकै राजमार्गमा ठक्कर दिँदा पौडेलको घटनास्थलमै मृत्यु भएको हो। भरतपुर महानगरपालिका वार्ड नम्बर 17 विजयनगर घर भएका 66 वर्षका पौडेल 2078 पुष 9 गते बागमती प्रदेश भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री भएका थिए। उनी काङ्ग्रेसको महासमिति सदस्य हुन्। पौडेललाई ठक्कर दिने बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पौडेलको शव भरतपुर अस्पतालमा राखिएको छ। उनको छोरा विदेश रहेकाले नेपाल आएपछि मात्रै अन्त्येष्टि गरिने काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सिन्धुपाल्चोकको हेलुम्बु गाउँपालिका एक दोरी भिरमा जीप दुर्घटना हुँदा दुई भुटानी नागरिकको मृत्यु भएको छ। B2445 नम्बरको जीप दुर्घटना हुँदा अन्य 5 घाइते भएका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सञ्जीव कुमार यादवले जानकारी दिए। मृत्यु हुनेमा 33 अम्बे र 71 वाङ रहेका छन्। दुवैजनाको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा घाइते हुनेमा 4 भुटानी र 1 नेपाली नागरिक रहेका प्रहरी निरीक्षक यादवले जानकारी दिनुभयो। घाइते हुनेमा सिन्धुपाल्चोकको लम्बु गाउँपालिका 2 चालक 42 रामचन्द्र भण्डारी तथा भुटानी नागरिक 74 हाइज, 42 फुपा छिरिङ, 65 गुची र 56 फोङ रहेका छन्। घाइतेलाई उपचारको लागि हेलिकप्टरमा काठमाडौँ लगिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जाजरकोटमा राहत वितरण सम्बन्धमा भएको विवादका कारण कुटपेटमा परेकी चिनिया महिला अवैध रूपमा नेपालमा बसिरहेको खुलासा भएको छ। चिनिया संस्था चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टकी मुख्य निर्देशक सौ सिङज्याङ अवैध रूपमा नेपालमा बसेको पुष्टि भएसँगै सरकारले उनलाई डिपोर्ट नेपालबाट निष्कासनको निर्णय गरेको छ। अध्यागमन विभागले उनलाई 15,000 जरिवाना समेत गरेर छाडेको पुष्टि भएको छ। गत मङ्सिर 28 अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङले गृह मन्त्रालयलाई पत्रचार गर्दै सौ सिच्याङ भिसा अवधिभन्दा बढी नेपाल बसेको पाइएकाले अध्यागमन N2040 दफा 10(4) बमोजिम 15,000 जरिवाना गर्न प्रस्ताव गरेका थिए। सोही एनको दफा 9(1) र 9(1)ले गरेको व्यवस्था तथा अध्यागमन कार्यविधि 2065 दफा 6(3) दिएको 2(10) बमोजिम उक्त भिसा वर्षमा नेपाल प्रवेश गर्न पाउने गरी निष्कासन गर्नको लागि समेत निर्णयार्थ पेश गरिएको थियो। त्यस्तै दर्शकबिन, जुम्लाका आशिष साई रोजगारीको खोजीमा 3 अघि बाँके झरे। नेपालगञ्ज बजारमा 3 अटो रिक्सा चलाए तर यतिले मात्र गुजारा नचल्ने देखेपछि उनले विदेश जाने सोच बनाए। यहाँ अटो चलाएर मात्र गुजारा चल्ने देखिन, परिवारको खर्च धान्नुपर्ने भएपछि विदेश जानुपर्ने बाध्यता आइलाग्यो। विदेश जान खोजेको कारणबारे आशिष भन्छन्, विदेश जाने बाटो खोजिरहेका बेला उनले भेटे कोलपुरमा जिप सेन्टर चलाइरहेका सुरज केसी। केसीले दुबईमा रोजगारीको अवसर रहेको सुनाए। क्लिनिकको काममा पहिलो वर्ष मासिक 50,000, त्यसपछि 90,000 कमाइ हुने लोभ देखाए। आशिष भन्छन्, 2-4 दुःख गरे जिन्दगी बन्छ भने किन नजाने भन्ने सोच बन्यो। केसीले भिसा लगाउन पैसा चाहिने भन्दै सुरुमै 1.5 लाख रुपियाँ मागे। आशिषले आफूले चलाउँदै आएको अटो रिक्सा बेचेर दिदीको सुन धितोमा राखे, जसो तसो ऋण काटेर 1.5 लाख उसलाई बुझाए। उनी भन्छन्, गत असोजमा पैसा बुझाएपछि सुरजले काठमाडौँमा राजेन्द्र मर्जनसँग चिनजान गराइदिएका थिए। सुरजले भनेअनुसार मर्जन नै विदेश पठाउने खास एजेन्ट थिए, छिट्टै पठाउने भनेका उनीहरूले पैसा पाएपछि झुलाउन थाले। गत मङ्सिरको अन्तिममा भने भिसा आएको भनेर काठमाडौँ बोलायो। पुष 4 फ्लाइट छ, 2 आउनु भनेर हामीलाई बोलाइयो। आशिषले भने, प्लेनको टिकट समेत काटिसकेको भनेपछि मसँगै 4 कोलपुरबाट काठमाडौँ आयौँ। राजेन्द्र र सुरेन्द्रले उनीहरूलाई बसबारको होटलमा राखे। प्लेन टिकट र कम्पनीसँगको सम्झौता पत्र भनेर कागजमा देखाए। अरबी भाषामा लेखेको लेटर प्याडमा कम्पनीको सम्झौता पत्र भनेर हस्तान्तरण गर्न लगाए।
राजेन्द्र र सुरेन्द्रले भनेको मिति चार पुसमा उनीहरू दुवैजना पाएनन्। 10 दिन 15 दिन भन्दै हामीलाई झुलाइरहे। कोहीले टिकट मागियो भनेर, कोहीले आफ्नो आमा बिरामी भयो भनेर ढाँटिरहे। आशिषले भनेको दिन विदेश नपठाएका कारण यता बस पार्कको होटलमा बस्दाको उनीहरूको खर्च भने बढिरहेको थियो। 81 राजेन्द्र र सुरज सम्पर्कविहीन भए। उनीहरूको मोबाइल फोन लाग्न छाड्यो। हामीलाई होटल छोडेर उनीहरू सम्पर्कविहीन भए। आशिषले भने हाम्रो यता बिचल्ली भयो।